रेडियो कान्तिपुर रेडियो राष्ट्रको काठमाडौँमा धरनामा बसेका ओखो किसान चिसोका कारण बिरामी पर्न थाले। उद्योगीलाई कारबाही नगर्न नेताहरूबाटै दबाव आएको उद्योग मन्त्री भट्टको भनाई। कोल्ड चेन र ढुवानी संरचनाको पूर्वाधार नबनाएसम्म फाइजर बायोएनटेक कम्पनीको खोप नेपाल ल्याउन असम्भव, नयाँ संरचना नै बनाउनु पर्ने विज्ञहरूको जोड। बङ्गलादेशबाट 50,000 टन मल ल्याउने भनिएको 3.5 महिनापछि बल्ल सम्झौता। अन्तर्राष्ट्रिय बोलपत्रको मूल्यभन्दा प्रति टन $18 भन्दा बढी सस्तो। अमेरिकामा सार्वजनिक गर्न लागि बृहत साइबर आक्रमण अभियानले सरकार संवेदनशील पूर्वाधार र निजी क्षेत्रमा खतरा उत्पन्न हुने अधिकारीहरूको भनाई। र मेसी र रोनाल्डोलाई पछि पार्दै फिफा वर्ष खेलाडीका अवार्ड बायर्न म्युनिखका स्ट्राइकर लेभान्डोस्कीलाई। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। भुक्तानीको माग गर्दै उखु किसानले काठमाडौँ उपत्यकामा आएर आइतबार आन्दोलन थालेपछि गृह मन्त्रालयले मंगलबार चिनी मिल उद्योगीलाई पक्राउ गर्ने निर्णय गर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सम्पर्कमै रहेका उनीहरू पक्राउ परेका छैनन्। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले हिजो 7 दिनभित्र भुक्तानीको व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ, तर कार्यान्वयन कहिले हुने निश्चित छैन। यता आन्दोलनरत किसान भने चिसोले बिरामी पर्न थालेका छन्। ओको किसानहरू संघीय राजधानी आएर दबाब दिए पछि सम्बन्धित उद्योगीलाई कारबाही गर्ने र भुक्तानी मिलाइदिने प्रतिबद्धता जनाएर सरकारले घर फर्काउने गरेको छ। उनीहरू फर्किएपछि भने प्रतिबद्धता कार्यान्वयनका लागि पहल गरिँदैन। किसान आन्दोलनमा उत्रिएका बेला ऐक्यबद्धता जनाउने राजनैतिक दल र संघ संस्थाले पनि बिर्सन्छन्। उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम रायले भन्नुभयो, अहिले पनि निर्देशन मात्र हुने हो कि भन्ने चिन्ता लागेको छ, तर आन्दोलनबाट पछि हट्दैनौ। बिरामी भएर साथीहरू पनि औषधि खाएर आन्दोलनमा आइरहनु भएको छ। संघर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ रायका अनुसार माइती घरमा आन्दोलनरत 3 जना चिसोका कारण बिरामी भएका हुन्। संघर्ष समितिका अनुसार 2070 देखि 76 सालसम्म मधेस र नवलपरासी सहितका 20,000 भन्दा धेरै किसानले बेचेको उखुको मूल्य पाएका छैनन्। संसदीय समितिले गत वर्ष पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तत्काल भुक्तानीको व्यवस्था मिलाउन निर्देशन दिएको थियो। मन्त्रालयले पनि किसानसँग भुक्तानी दिलाइदिने सम्झौता गरेको थियो। आफ्नै उत्पादनको मूल्य पाउन उखु किसानले कम शास्ति भोगेका छैनन्। कपिल वस्तु किसान संघका अध्यक्ष अनुप कुमार चौधरी त 34 पटक संघीय राजधानी आइपुगिसके। उनका अनुसार किसानहरूले चिसो छिडीदेखि तातो हावामा रात बिताउनु परेको छ। गृहले अर्थ मन्त्रालय दगुर्दै जुत्ता चप्पल फाटिसकेको उनले सुनाए। सभा सम्मेलन गरेर ध्यानाकर्षण गराएको गन्ती नै छैन। उनीहरूले बन्द चक्काजाम गर्नुका साथै अनसन पनि बसिसकेका छन्। जिल्लामा मात्र 27 पटक भन्दा बढी ज्ञापन पत्र बुझाएको चौधरी बताउँछन्। उनले भने अहिलेसम्म उखुको बक्यौदा रकम उठाउनैका लागि 34 पटकसम्म काठमाडौँ पुगेको छु। गत वर्षको पुस यता मात्र 4 पटक पुगे। आन्दोलनका कार्यक्रम गर्दा 4.5 लाख रुपैयाँ भन्दा बढी ऋण लागेको उनको भनाइ थियो। 6 वर्ष बितिसक्दा पनि किसानले बिक्री र अनुदान रकम पाउन सकेको उनले गुनासो समेत गरेका छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी नदिने उद्योगीलाई कारबाही नगर्न नेताहरूबाटै दबाव आइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको हिजोको बैठकमा उहाँले सामाजिक सञ्जाल ट्विटरमा किसानको बक्यौता भुक्तानी गरी न्याय दिनुपर्छ भनेर लेख्ने नेताले नै उद्योगीलाई पक्राउ नगर्न भन्दै आफूलाई फोन गरिरहेको बताउनु भयो। उहाँले भन्नुभयो, यहाँ द्वैध चरित्रले अलि समस्या हुन्छ जस्तो लाग्यो। न्यायको कुरा गर्ने उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि ठेगान लगाउन थाल्दा तिनैले फोन गरेर
त्यसलाई त रोक्नु पर्यो। उद्योगीले तिर्छु भनेका छन्, 4 दिन रोकिदिनु पर्यो भन्छन्। उहाँले यसरी दबाब दिने नेताहरूको नाम भने उल्लेख गर्नु भएन। अमेरिका, बेलायत, बहराइन, युएई, क्यानाडा लगायतका मुलुकमा कोभिड-19 विरुद्ध प्रयोग गरिएको फाइजर बायोएनटेक कम्पनीको खोप कोल्ड चेन र ढुवानी संरचनाको पूर्वाधार नबनाएसम्म नेपालमा व्यापक प्रयोगमा ल्याउन असम्भव जस्तै देखिएको छ। सरकारी अधिकारीहरू कोभ्याक्स सुविधा अन्तर्गत ल्याइने र आफै खरिद गरिने खोपका लागि पूर्वाधार बनाउने गृह कार्यमा लागेका छन्। तर उनीहरूले मुलुकको खोपको भण्डारण, ढुवानी लगायतका प्राविधिक क्षमता र आर्थिक स्थितिलाई ध्यान दिएर 2 देखि 8 डिग्री सेल्सियस वा -20 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिने अक्सफोर्ड र मोडर्नाको खोप ल्याउन बढी चासो दिएका छन्। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेश कान्त अधिकारीले भन्नुभयो, हाल फाइजर, अस्ट्राजेनिका, मोडर्ना मध्ये फाइजरको खोपले आकस्मिक प्रयोगको मान्यता पाए पनि यो खोप -70 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने भएकाले हाम्रा लागि निकै गाह्रो छ। अमेरिकी कम्पनी फाइजर र जर्मन कम्पनी बायोएनटेकले संयुक्त रूपमा विकास गरेको कोभिड खोप BNT 162B2 तेस्रो चरणको परीक्षणमा 95% प्रभावकारी देखिएको छ। बेलायतले यो खोपलाई 2 डिसेम्बर र अमेरिकाले 11 डिसेम्बरमा इमर्जेन्सीका लागि अनुमति दिएका थिए। क्यानाडा र बहराइनले समेत अनुमति दिइसकेका छन्। फाइजरले भारतमा समेत आकस्मिक प्रयोगका लागि अनुमति मागेको छ। बेलायतमा भने फाइजरको खोपले केही व्यक्तिमा एलर्जीको समस्या देखिएको छ। डाक्टर अधिकारीका अनुसार 2 डिग्री सेल्सियसदेखि 8 डिग्री सेल्सियस वा धेरै अप्ठ्यारो भए -20 डिग्री सेल्सियससम्म भण्डारण गर्न सकिने खोप नेपालका लागि उपयुक्त मानिएको छ। मुलुकमा बालबालिकाको खोपका लागि पहिलेदेखि नै 2 देखि 8 डिग्री सेल्सियस र -20 डिग्री सेल्सियसमा भण्डारण र ढुवानी गर्ने संरचना छ। यो संरचना फाइजर खोपका लागि भने काम लाग्दैन। खोपका लागि कोल्ड चेनको अत्याधुनिक पूर्वाधार नहुनु सरकारका लागि टाउको दुखाइ भएको छ। बंगलादेशबाट मल ल्याउने भनिएको यसलाई फेरि सुन्नुहोस्। बंगलादेशबाट मल ल्याउने भनिएको 3.5 महिनापछि बल्ल सम्झौता भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बंगलादेशबाट G2G मार्फत 50,000 टन मल ल्याउन सम्झौता गरेको हो। मन्त्रालयको तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक नेत्रबहादुर भण्डारी र बंगलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन उल अहसनले बंगलादेशको ढाकामा हिजो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। युरिया मलको अन्तर्राष्ट्रिय फर्मुला मूल्य अनुसार प्रति टन 259.195 अमेरिकी डलरमा खरिद सम्झौता भएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। यो मल अन्तर्राष्ट्रिय बोलपत्र मूल्य भन्दा प्रति टन 18.52 अमेरिकी डलरले सस्तो रहेको उहाँको भनाइ छ। प्रवक्ता केसीले भन्नुभयो, नेपाल सरकारले अनुदानमा प्रदान गर्ने युरिया मलको पछिल्लो अन्तर्राष्ट्रिय बोलपत्रको मूल्य भन्दा प्रति टन 18.52 अमेरिकी डलरले न्यून रकम रहेको छ। धान बालीकै मुखमा मल अभाव भएपछि कृषि मन्त्रालयले बंगलादेशबाट पैँचोमा ल्याउने जनाएको थियो। यस विषयमा 2 देशका प्रधानमन्त्री बीच भदौ दोस्रो साता मौखिक सहमति भएको थियो। 2 महिना ढिलो गरी बंगलादेश पैँचोमा दिने मौखिक सहमतिबाट पछि हटेपछि G2G मार्फत खरिद हुन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश फिर्ता गर्न आलटाल गर्नुभएको छ। अध्यादेश फिर्ता गर्ने नेकपा स्थायी कमिटी बैठकको बुधबारको निर्णय कार्यान्वयन गर्न ओलीले ढिलाइ गर्नुभएको हो। प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठकमा पनि अध्यादेश फिर्ता गर्ने विषयमा केही बोल्नु भएन। बरु हिजो उहाँले अध्यादेश अनुसारै परिषदको बैठक बोलाएपछि नेकपा वृत्तमा दिउँसो केही बेर हल्लाखल्ला भयो। त्यसपछि अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीलाई भेटेर परिषदको बैठक तत्काल स्थगित गर्न आग्रह गर्नुभयो। दाहाल निकट स्रोतले भन्यो, प्रचण्ड कमरेडले परिषद बैठक तत्काल स्थगित गर्नुस् या त त्यसले निम्त्याउने परिणाम भोग्न तयार रहनुस् भनेपछि प्रधानमन्त्री बैठक स्थगित गर्न तयार हुनुभयो। स्रोतका अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपस्थित नहुने भएपछि बैठक स्थगित गरिएको हो। बैठक स्थगनको जानकारी राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई अपराह्न गराइएको थियो। सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवा यस अघि नै बैठकमा अनुपस्थित हुनुहुन्थ्यो।
टिकापुर घटनामा संलग्न रेशमलाल चौधरी सहित 8 जनालाई उच्च अदालत दिपायलले जन्मकैदको फैसला सुनाएको छ। वरिष्ठ न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश सीताराम मण्डलको इजलासले हिजो सो फैसला गरेको हो। 2072 साल भदौ 7 गते टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो। सोही घटनाको योजना बनाई नेतृत्व गरेको आरोपमा यसअघि रेशम समेत 11 जनालाई कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतले तीमध्ये 7 जनाको सजाय सदर गरेको छ भने अन्य 4 जनाको सजाय घटाएको छ। यसअघि 3 वर्ष जेल सजाय तोकिएका लक्ष्मण थारूलाई उच्च अदालतले जन्मकैदको सजाय सुनाएको छ। जन्मकैदको सजाय हुनेमा लक्ष्मण, रेशम, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी छन्। सुन्दरलाल कठरिया, ब्रिजमोहन चौधरी, राजेश चौधरी र रामकुमार कठरियाको हकमा जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय तोकेकोमा उच्च अदालत दिपायलले त्यसलाई बदर गरी 5 वर्ष मात्र कैद गर्न आदेश दिएको छ। आगामी फागुनमा महाधिवेशन नहुने निश्चित भइसक्दा पनि कांग्रेसले अर्को तालिका ल्याएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले मक्सिरभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाउन सके फागुनमै महाधिवेशन गर्न सकिने अडान राख्दै आएको थियो। तर पुस लागिसक्दा पनि सदस्यता वितरण र नवीकरण सकिएको छैन। क्रियाशील सदस्यतामै ढिलाइ हुँदा महाधिवेशनको तालिका समेत प्रभावित भएको छ। संस्थापन पक्षमा रहेका अधिकांश नेता यसअघि तय भएको फागुन 7 देखि 10 सम्मको तालिकालाई आगामी भदौमा पुर्याउन चाहन्छन्। तर वरिष्ठ नेता पौडेल भदौमा पुर्याउँदा जोखिम हुने तर्क गर्नुहुन्छ। पौडेल पक्षीय नेताहरू महाधिवेशन जेठसम्म सार्न भने तयार हुनु भएका छन्। कार्तिक 28 गतेको केन्द्रीय कार्य समिति बैठकमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले जेठमा केन्द्रीय महाधिवेशन गर्ने गरी तालिका संशोधन गर्न प्रस्ताव गर्नुभएको थियो। त्यसलाई वरिष्ठ नेता पौडेल र उहाँको पक्षमा रहेका अधिकांश केन्द्रीय सदस्यले असहमति राखेपछि संशोधन भएन। पार्टीको विधान अनुसार आगामी फागुनभित्र महाधिवेशन सम्पन्न गर्नुपर्छ। 4 वर्षभित्रमा नियमित महाधिवेशन गर्न नसकेपछि कांग्रेसले विधान अनुसार थप 1 वर्ष म्याद बढाइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधानले नै अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सेवामा समान अधिकार सुनिश्चित गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। वित्तीय क्षेत्रमा सबैको पहुँचका लागि सरकारले अभियान नै चलाए पनि दृष्टिविहीनहरूलाई एटीएमको प्रयोगबाट वञ्चित गरिनु दुर्भाग्यपूर्ण छ। बैंकर भने नेपालमा दृष्टिविहीन मैत्री एटीएम नभएको र बाँकीलाई जस्तै समान सेवा दिँदा सुरक्षित नहुने तर्क गर्छन्। संचारकर्मी वासुदेव अधिकारी दृष्टिविहीन भए पनि अरूले जस्तै मोबाइल ब्याङ्किङ लगायतका सेवा लिइरहेका छन्। दृष्टिविहीन भएकै कारण ब्याङ्कमा खाता खोल्दा हस्ताक्षर गर्न नपाएको र औँठा छाप लगाएर मात्र एटीएम कार्डको प्रयोग गर्न नपाइने हुँदा आफूले पाउने अधिकारबाट वञ्चित भएको उनको गुनासो छ। उहाँहरूले चलाउन सक्नुहुन्न अथवा नम्बर थिच्दाखेरि अरूले चाहिँ खोजिदिन सक्छ अथवा त्यहाँ हुँदैन भन्ने कुराहरू पनि भइरहेको हुन्छ। तर हामी मोबाइल ब्याङ्किङहरू आफैले राम्रोसँग सञ्चालन गरिरहेका हुन्छौँ, अन्य कामहरू चाहिँ अरूद्वारा गरिरहेका हुन्छौँ। तर पनि यो विश्वास नगरिरहेको परिपाटी चाहिँ हुन्छ। किनभने आफ्नो सुरक्षाहरू आफ्नो हक हितको लागि त हामी आफै सबै कुराहरू गर्न सकिरहेका हुन्छौँ। अनि आफ्नो मोबाइलमा म्यासेज आउँदा त त्यो त आफूले मात्रै हेर्न मिल्छ, आफूले मात्र गर्न सक्छ। यो त आफ्नो नैसर्गिक अधिकारभित्र पर्छ। नेपाल नेत्रहीन संघका अनुसार मुलुकभर करिब 4 लाखको हाराहारीमा दृष्टिविहीन रहे पनि सीमित केही व्यक्तिहरूले मात्र एटीएम कार्डको प्रयोग गर्न पाएका छन्। तीमध्ये एक हुन् नेत्रहीन संघका कोषाध्यक्ष सुशील अधिकारी। फिंगरप्रिन्ट प्रयोग गर्ने भनेपछि हामीलाई चाहिँ अरू निसाक्षरको चाहिँ दर्जामा राखिदिनुहुन्छ। हामीले एटीएम चलायौँ भनेदेखि चाहिँ हामीले अरूलाई चेक लेखाइरहनु पनि पर्दैन र त्यसपछि आफ्नो कारोबार हामी आफैले गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो झनै गोपनीयताको हक अझै सुरक्षित हुन्छ। मैले चाहिँ ब्याङ्कहरूले एटीएम फिंगरप्रिन्टलाई चाहिँ दिन मानेको थिएन। म चाहिँ पुनः दृष्टिविहीन हो तर पनि मैले चाहिँ आफ्नो सिग्नेचर गराएर चाहिँ लिएको। नेपालको संविधानको धारा 18 ले समानताको हक सुरक्षित गरेको छ। नेपालले हस्ताक्षर गरेका अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिले पनि सबै संरचना अपाङ्गता भएका व्यक्तिको पहुँचयुक्त हुनुपर्ने बताउँछ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले पनि सबै सेवा र संरचना सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त हुनुपर्छ भनेको छ। तर संविधान महासन्धि र ऐन नियमावली विपरीत दृष्टिविहीनहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा विभेदपूर्ण व्यवहार भोगिरहेका छन्। अपाङ्ग भएकै कारण गरिने भेदभाव कसुर भएको अधिवक्ता सबिन श्रेष्ठको जिकिर छ। संविधानको त्यो
व्यवस्था छ, जुन कानुनको व्यवस्था छ, त्यो अनुसार एटिएम कार्डहरू दृष्टिविहीन व्यक्तिहरूलाई दिइरहेको छैन। त्यो चाहिँ उपयुक्त छैन। अपाङ्गता भएका व्यक्ति वा दृष्टिविहीन व्यक्तिले पनि स्वतन्त्र रूपले आफैले चलाउन सक्ने किसिमले एटिएमको व्यवस्थापनहरू पनि गर्नलाई ब्याङ्कहरू पनि उत्तरदायी छन् र त्यसरी भेदभाव गर्यो भने चाहिँ त्यो भेदभाव चाहिँ कसुरको रूपमा हुने व्यवस्था पनि नेपालको कानुनले चाहिँ गरेको छ। दृष्टिविहीनहरूलाई एटीएम सुविधा दिने बारे नियामक निकाय, केन्द्रीय बैंक र बैंकहरूबीच छलफल नभएको पनि होइन। त्यस्तै उनीहरूले गर्ने ब्रेल हस्ताक्षरको वैधानिकता बारे पनि छलफल हुन जरुरी छ। तर सुरक्षाको प्रत्याभूति हुन नसक्ने भन्दै बैंकहरू यो विषयमा संवेदनशील देखिँदैनन्। नबिल बैंकका अधिकांश एटीएममा ब्रेल राखिएको प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाह बताउँछन्। विदेशमा मैले देखेको छु दृष्टिविहीनहरूले पनि ट्रान्ज्याक्सन नर्मल जस्तो नै गरिरहेको भएको छ। त्यस्तै किसिमको सेफगार्डहरू यहाँ लिएर आएर पनि गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। त्यही भएर हाम्रो एटीएममा यो ब्रेल पनि राखेको छौँ। अब यो चाहिँ फेरि एउटा ब्याङ्कले मात्रै गरेर या ब्याङ्क क्षेत्रले मात्रै गरेर पनि होइन, राष्ट्र ब्याङ्क, हाम्रो जुडिसियरी सबैजना मिलेर चाहिँ कसरी एउटा सेफ इन्भाइरोमेन्ट बनाउँ कि यो खोल्नु त खोल्ने, त्यसपछि चाहिँ एकदम साथ उहाँहरूलाई नै होइन फ्रडको बाटो चाहिँ नोक्सानी नहोस् भनेर त्यो गर्न चाहिँ पर्छ जस्तो लाग्यो। यता नियामक निकाय राष्ट्र ब्याङ्कले भने अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर कुनै फरक नीति नल्याएको जनाएको छ। दृष्टिविहीन मैत्री प्रविधिमा जोड दिन ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गरिरहेको बताउँछन् राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेल। नयाँ एटीएम मेसिनहरू खरिद गर्दाखेरि दृष्टिविहीनहरूलाई सहयोग पुर्याउने, उहाँहरूलाई पुरै गाइड गर्न सक्ने खालका मेसिन खरिद गर्नुहोस् भन्न सक्ने लाइनबाट पनि मैले यहाँहरूलाई सेयर गर्न चाहेँ। अहिले पछिल्लो समयमा डिजिटल सिग्नेचर तयार गर्न सकिने जो चाहिँ दृष्टिविहीनहरूलाई पनि सहयोगी बन्ने भन्ने हामीले जानकारीमा पाएका छौँ। नवीनतम प्रविधिले दृष्टिविहीनहरूलाई ब्याङ्किङ सेवा सुविधा उपभोग गर्नलाई सहज तुल्याउँछ भन्ने मेरो विश्वास छ। विज्ञान र प्रविधिले फड्को मारेको अहिलेको समयमा निश्चित कुनै अपाङ्गता भएकै कारणले पाउनुपर्ने सेवाबाट वञ्चित हुनु निश्चय पनि दुःखद कुरा हो। अपाङ्गता अनुकूलको प्रविधि प्रयोगमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सोच्न जरुरी भइसकेको छ, किनभने आर्थिक अधिकार उपभोग बिना नागरिकका अन्य अधिकार फिका हुन्छन्। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। उपत्यकामा आजबाट जोरबिजोर प्रणाली हटेको छ। गत असोज 1 देखि जोरबिजोर प्रणाली लागू भएको थियो। यात्रुको चाप बढेको भन्दै व्यवसायीले लामो समयदेखि जोरबिजोर प्रणाली हटाउनुपर्ने माग गर्दै आएका थिए। सरकारले निर्णय नगरे आजबाट सबै सरकारी चलाउने भन्दै व्यवसायीले मंगलबार सार्वजनिक अपिल जारी गरेका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले उपत्यकासँग जोडिएका ग्रामीण भेगमा चल्ने सवारी संख्या थोरै हुँदा यात्रुको चाप बढी भएको भन्दै सबै सवारी चलाउने निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सर्वपक्षीय छलफलबाट हिजो जोरबिजोर प्रणाली हटाउने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले जारी गरेको सूचनामा उल्लेख छ। नेपाल वायु सेवा निगमले झण्डै 9 महिनापछि हिजो काठमाडौँ दिल्ली काठमाडौँ उडान सुरु गरेको छ। पहिलो उडानमा काठमाडौँबाट 141 यात्रु दिल्ली गएका थिए भने उताबाट 102 यात्रु काठमाडौँ आएका छन्। निगमले पहिलो उडानमा न्यारो बडी विमान प्रयोग गरेको छ। भारतले नेपालबाट जाने यात्रुलाई कोभिड संक्रमण नभएको खुल्ने 72 घण्टासम्मको पीसीआर प्रमाणपत्र अनिवार्य हुनुपर्ने र 14 दिन बास बस्ने ठेगाना समेटिएको एक्जम्सन फारम भर्नुपर्ने नियम बनाएको छ। यता नेपाल सरकारले भने 72 घण्टाको पीसीआर नेगेटिभ प्रमाणपत्र मात्र अनिवार्य गरेको छ। पहिलो दिनको उडानमा निगमले 10 जना यात्रुलाई विमानस्थलबाट फिर्ता गरेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आगामी महिना भारत भ्रमण गर्ने निश्चित भएसँगै उहाँलाई नेपाल निम्त्याउन बेलायतस्थित नेपाली समुदायले पहल गरेका छन्। बेलायत नेपाल द्विपक्षीय सम्बन्धको 204 वर्ष पुग्दा पनि बेलायती प्रधानमन्त्री कसैले हालसम्म नेपाल भ्रमण गरेका छैनन्। बेलायत आउने हरेक नेपाली राजदूतले बेलायती प्रधानमन्त्रीको नेपाल भ्रमण गराउनु प्रमुख एजेन्डा बताए पनि यसले मूर्त रूप लिन सकेको छैन। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक व्यवस्थापनको नाममा जथाभावी वन फडानी गरेर अधिकारको दुरुपयोग गरेको निष्कर्ष निकाल्दै सम्बन्धित कर्मचारीमाथि कारवाही गर्न निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले वन फडानी गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय समेत गरेको छ। समितिले 2071 सालदेखि लागू गरिएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेर वन ऐन र वन नीति अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल संयुक्त राज्य अमेरिका व्यापार र लगानी फ्रेमवर्क सम्झौता टिफा अन्तर्गतको व्यापार र लगानी सम्बन्धी काउन्सिलको 5औं बैठकले आर्थिक वृद्धिलाई बढुवा दिन डिजिटल व्यापारको भूमिकालाई महत्त्व दिनुपर्नेमा जोड दिएको छ। नेपाल र अमेरिका दुवै देश डिजिटल अर्थतन्त्र प्रवर्धनमा सहकार्य गर्न सहमत भएका छन्। बैठकमा भएका प्रतिबद्धता कार्यान्वयनका लागि आगामी दिनमा द्विपक्षीय बैठक बस्ने र टिफा काउन्सिलको 6औं बैठक नेपालमा आयोजना गर्नेमा पनि दुवै सरकारबीच सहमति भएको छ। मंगलबार भर्चुअल माध्यमबाट भएको बैठकको सहअध्यक्षता नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल र दक्षिण तथा मध्य एसियाका लागि संयुक्त राज्य अमेरिकाका सहायक प्रतिनिधि क्रिस्टोफर विल्सनले गर्नुभएको थियो। लोडसेडिङ अन्त्यको घोषणा भएको 3 वर्ष बितिसक्दा पनि उपभोक्ताले बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या भोग्न छोडेको छैनन्। राजधानीमै पनि यो समस्या कायम छ। लोडसेडिङ अन्त्यको जस पाएका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल गत भदौ अन्तिममा सकिएपछि उपभोक्ताहरू बत्ती गए नै पछि फेरि लोडसेडिङ सुरु भएको भन्दै सशंकित हुन थालेका छन्। उपभोक्ताको यो आशंका कहिले सामाजिक सञ्जालमा पोखिन्छ भने कहिले प्राधिकरणको नो लाइटमा। बिना कारण विद्युत अवरुद्ध भएर उपभोक्ता मात्र हैरान भएका छैनन्, फेरि लोडसेडिङ हुन थालेको हल्लाले प्राधिकरण व्यवस्थापन पनि आजित भएको छ। प्राधिकरणका प्रवक्ता मदन तिमसिना भन्नुहुन्छ, बेला बेला विद्युत अवरुद्ध हुँदा फेरि लोडसेडिङ हुन थालेको आशंका गर्नु मनोवैज्ञानिक त्रास मात्र हो। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यो साता सार्वजनिक गर्न लागि बृहत साइबर आक्रमण अभियानले सरकार संवेदनशील पूर्वाधार र निजी क्षेत्रमा ठूलो खतरा उत्पन्न हुने अमेरिकी अधिकारीहरूले चेतावनी दिएका छन्। साइबर आक्रमणमा परेका मध्ये अमेरिकाको वित्त तथा वाणिज्य मन्त्रालय समेत रहेको छ। अमेरिकाको साइबर सेक्युरिटी एन्ड इन्फ्रास्ट्रक्चर सेक्युरिटी एजेन्सी सो साइबर आक्रमणलाई रोक्न निकै कठिन रहेको बताउँछ। एजेन्सीले विज्ञप्ति जारी गर्दै भनेको छ, सरकारी निकाय संवेदनशील पूर्वाधार र निजी क्षेत्रलाई लक्षित गरी ठूलो आक्रमण हुँदैछ र यसको सुरुवात गत मार्चदेखि नै भएको छ। एजेन्सीले आक्रमणमा संलग्नको भने पहिचान नभएको जनाएको छ। यद्यपि आक्रमणमा रुस सरकारको संलग्नता रहेको आशंका गरिएको छ, तर रुसले यो आरोप निराधार रहेको दावी गरेको छ। यसैबीच राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले साइबर सुरक्षालाई आफ्नो प्रशासनले पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मार्कुस रासफोर्ड चम्किएपछि इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गतको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजय भएको छ। सेफिल्ड युनाइटेडलाई 3-2 गोल अन्तरले हराउँदै म्यानयू तालिकाको 6औं स्थानमा उक्लिएको हो। खेलमा अग्रता भने 5औं मिनेटमा डेभिड म्याकगोल्ड्रिकको गोलमा सेफिल्डले लिएको थियो। 26औं मिनेटमा रासफोर्डले टोलीलाई बराबरीमा पुर्याए। 33औं मिनेटमा एन्थोनी मार्सियलले गोल गर्दै टोलीलाई 2-1 को अवस्थामा पुर्याएका थिए। 51औं मिनेटमा रासफोर्डले व्यक्तिगत दोस्रो गोल गर्दा युनाइटेडले 3-1 को अग्रता लियो। 87औं मिनेटमा गोल्ड्रिकले गोल गर्दै अन्तर घटाए पनि त्यसपछि थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। 12 खेलबाट 23 अङ्क जोड्दै युनाइटेड तालिकाको 6औं स्थानमा आइपुगेको हो। 5औं स्थानको एभर्टनसँग अङ्क बराबरी भए पनि गोल अन्तरमा युनाइटेड पछि रह्यो। गैराती नै एस्टन भिल्ला र बर्नलीले गोलरहित बराबरीको नतिजा हात पारेका छन्। बायर्न म्युनिखका पोलिस स्ट्राइकर रोबर्ट लेवान्डोस्कीले फिफा वर्ष पुरुष खेलाडीको अवार्ड जितेका छन्। प्रतिस्पर्धी बार्साका अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसी र युभेन्टसका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै लेवान्डोस्कीले वर्ष खेलाडीको अवार्ड हात पारेका हुन्। स्विजरल्यान्डको ज्युरिचमा आयोजित विशेष कार्यक्रममा 32 वर्षीय लेवान्डोस्कीलाई विजेता घोषणा गर्दै अवार्ड प्रदान गरिएको हो। अघिल्लो सिजनका 47 खेलमा लेवान्डोस्कीले 55 गोल गरेका थिए। महिला वर्ष खेलाडीको अवार्ड भने म्यान्चेस्टर सिटीकी डिफेन्डर लुसी ब्रोन्जले हात पारेकी छिन्। वर्ष कोचको अवार्ड भने इङ्ग्लिस क्लब लिभरपुलका प्रशिक्षक योगेन क्लोपले हात पारे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी प्रमुख प्रतिपक्षीको भूमिका समेत राम्ररी निर्वाह गर्न नसकेको नेपाली कांग्रेसका बारेमा केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।